नमस्कार इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सताका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ आजको न्युज बुलेटिनमा तपाईँले आज दिवसभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट हेर्न सक्नुहुन्छ आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट बाँकेलाई केन्द्रबिन्दु बनाएर चार दशमलव आठ रेक्टर स्केलको भूकम्प नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था जटिल बन्दै अस्पताल पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा स्वास्थ्य लाभको कामना गोर्खा फौजले अङ्ग्रेजलाई युद्धमा हराएको सम्झनामा आज पाल्पामा भगवती रथ यात्रा मनाइँदै विजयी भएको सम्झनामा सिन्दुर जात्रा गरिँदै माओवादी अध्यक्ष पुष्पकमल कमल प्रचण्डसँग भेटेर रा विदेशी राजदूतहरूको प्रतिनिधिमण्डलले लियो संक्रमणकालीन न्याय कानुन सम्बन्धी जानकारी संक्रमणकालीन न्याय कानुनमा सुरक्षा निकायको चासो द्वन्द पीडित सुरक्षा परिवारलाई राहत र परिपूरणको अधिकारमा चासो नेपालगमा करेन्ट लागेर बाबु छोराको मृत्यु प्रेम गीत तिनको हिन्दी र नेपाली भाषामा दोस्रो टिजर सार्वजनिक र इथोपियामा पाइलट निधाएर विमान अवतरण नगरेपछि हङ्गामा यो सम्बन्धी समाचार सहित देश विदेशका पच्चिस महत्वपूर्ण खबर अपडेट लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अब पुरा समाचार बाँकेलाई केन्द्रबिन्दु बनाएर रा, मध्यराति भूकम्प गएको छ भूकम्पको धक्का बाँके बर्दियासहित पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रसम्म महसुस भएको थियो हालसम्म भूकम्पको क्षतिको बारेमा कुनै विवरण आएको छैन राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ राष्ट्रपति भण्डारीले ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै स्वास्थ्य लाभको कामना गर्नुभएको हो राष्ट्रपति विद्यादेवी भण्डारी बिहान एघार बजे अस्पताल पुग्नु भएको थियो अस्पतालका सञ्चालक समितिका अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेता गिरीको स्वास्थ्य अवस्थाबारे राष्ट्रपति भण्डारी समक्ष ब्रिफिङ गरेको राष्ट्रपतिको सचिवालयले जनाएको छ राष्ट्रपति करिब एक घन्टासम्म अस्पताल बस्नु भएको थियो यसअघि आजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल लाल प्रचण्डले पनि गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो प्रतिनिधि सभा सदस्य गिरी, गिरी लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको सफल उपचार पश्चात केही महिना अगाडि नेपाल फर्किनु भएको थियो नेपाल फर्कनसाथ निमोनिया देखिएपछि नेतागिरीलाई थप उपचारका लागि गत साउन नौ गते नेपाल मेडिसिटी अस्पताल भर्ना गरिएको थियो डाक्टर पङ्कज बर्मन नेतृत्वको चिकित्सकको टोलीले उहाँको उपचार गरिरहेको छ गोर्खालीले अङ्ग्रेजलाई युद्धमा हराएको सम्झनामा पाल्पामा शनिबार वीरताको प्रतीकको रूपमा सिन्दुर जात्रा गरी भगवती रथ यात्रा मनाइएको छ पाल्पाली प्रशासकको रूपमा रहेको कडेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले विक्रम सम्मत अठार सय एकहत्तरदेखि अठार सय बहत्तरमा बुटोलको जितगढीमा अङ्ग्रेजसँग भएको युद्धमा जित, जित हासिल गरेको थियो यही सम्झनामा विक्रम सम्मत अठार सय सतहत्तरदेखि प्रत्येक वर्ष पाल्पामा विजय उत्सव मनाउन थालिएको हो सोही जितको सम्झनामा श्रीकृष्ण जन्माष्टमीमा रातभर जागराम बसे भजन कीर्तन गर्ने र भोलिपल्ट तानसेन भगवती टोलमा रहेको रण उजेश्वरी भगवतीको मन्दिरबाट सिन्दुर यात्रा निकाल्ने परम्परा सुरु हुन्छ बुटोल क्षेत्रलाई अङ्ग्रेजको हातमा पर्न नदिन कडेल उजिर सिंह थापाले युद्धमा विजयी भएमा भगवतीको मन्दिर बनाई सिन्दुर यात्रा गर्ने भाकल गरेका अनुसार यो जात्रा मनाइन्छ दुई पटकसम्म बुटोल जितगढी क्षेत्रमा भएको युद्धमा विजयी भएपछि कडेल उजिर सिंह थापाले अठार सय बहत्तरदेखि उन्नाइस सय छिहत्तरसम्म मन्दिर निर्माण गरी भगवती जात्रा मनाउन थालिएको बताइन्छ विजय उत्सव प्रत्येक वर्ष भाद्र कृष्ण नवमीको दिन मनाइने यो ऐतिहासिक रथ यात्राले दुई सय तिन वर्ष पुरा गरेको छ यो जात्रालाई पश्चिम क्षेत्रकै ऐतिहासिक जात्राको रूपमा लिइन्छ जात्रामा गुल्मी अर्घाखाँची स्याङ्जा पर्वत कास्की रूपन्दै काठमाडौँ लगायतका जिल्लाबाट श्रद्धालु भक्तजनहरू पाल्पा पुग्ने गर्छन् कोरोना महामारीका कारण दुई वर्षदेखि जात्रा रोकिएको थियो बागमती नदीमा शनिबार बिहान ऱ्याफ्टिङ गरिएको छ बागमती सफाई अभियान साथै बाइसौं बागमती नदी महोत्सवको अवसरमा उपत्यका वासीमा नदी सरसफाई बारे जागरण ल्याउने उद्देश्यका साथ नेपाल राफ्टिङ एजेन्सीले शनिबार थापाथलीदेखि सुन्दरी घाटसम्म जलयात्रा आयोजना गरेको हो बाह्रवटा ऱ्याफ्टिङ र दुईवटा कायक एक, एकजना मात्रै रहने डुङ्गा सहितको साढे किलोमिटर जलयात्रा गरिएको हो कार्यक्रममा शहरी विकास मन्त्री मेटमणी चौधरी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहभागी हुनुभएको थियो उक्त जलयात्रामा वातावरणविद लगायतका विशिष्ट व्यक्तिहरू पनि सहभागी हुनुभएको थियो कार्यक्रममा विभिन्न सहितको झाँकी प्रदर्शन गरिएको थियो सामाजिक सभ्यता र धार्मिक पक्षसँग जोडिएको बागमती नदीमा प्रदूषण गर्ने क्रम वृद्धि भएसँगै सन् दुई हजार एकदेखि हरेक एक वर्ष मनसुन एममा जलयात्रा महोत्सव गर्दै आएको छ संयुक्त राष्ट्रसङ्घ अमेरिका बेलायत अस्ट्रेलिया जर्मनी स्विजरल्यान्ड र युरोपेली युनियनका राजदूतहरूको प्रतिनिधिमण्डलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेको छ शनिबार बिहान उक्त प्रतिनिधिमण्डल दाहाललाई भेट्न खुमलटार पुगेको थियो दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार सो भेटमा राजदूतहरूले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गरेकोमा खुसी व्यक्त गरेको थियो स्वकीय सचिव मल्लले भन्नुभएको छ राजदूतहरूको संयुक्त प्रतिनिधिमण्डलले अध्यक्ष कमरेड प्रचण्डलाई भेटी नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गरेकोमा खुसी व्यक्त गर्दै त्यसमा आफ्नो सकारात्मक सहयोग र सद्भाव रहने बताउनु भएको छ नेपालको शान्ति प्रक्रिया नेपालले नै नेतृत्व गरेको र यो मौलिक प्रकृतिको रहेको पनि उहाँहरूले बताउनु भएको छ त्यस्तै भेटमा उहाँहरूले गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितहरूको पुनरावेदनको अधिकार बारे पनि चासो व्यक्त गर्नुभएको थियो जवाबमा अध्यक्ष दालले नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ र रा अन्तर्राष्ट्रिय समुदायको सकारात्मक योगदानको चर्चा गर्दै शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गर्दा उनीहरूले देखाएको सामूहिक शुभेच्छा र चासोका लागि धन्यवाद व्यक्त गर्नुभएको थियो अध्यक्ष दालले विस्तृत शान्ति सम्झौता र सङ्क्रमणकालीन न्यायका संवेदनशीलताप्रति राजनैतिक तहमा गम्भीर छलफल भएको बताउनु भएको थियो सर्वोच्च अदालतको आदेश पीडितको आवाज र अन्तर्राष्ट्रिय चासोलाई ध्यान दिएर यो प्रक्रियालाई टुङ्गोमा पुर्याइने दालले भयो भेटमा माओवादीका नेताहरू वर्षमान पुन र खिमलाल देवकोटा समेत सहभागी हुनुहुन्थ्यो सरकारले दन्तकालीन घटनालाई मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी दुई भागमा विभाजन गर्ने गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक दर्ता गराएको छ विधेयकमा हत्या यौनजन्य हिंसा शारीरिक वा मानसिक यातना अपहरण तथा शरीर शरीरबन्धक बनाउने गैर कानुनी थुनामा राख्ने कार्यलाई मानव अधिकारको उल्लङ्घनको सूचीमा राखिएको छ कुटपिट अङ्गभङ्ग वा अपाङ्ग बनाउने व्यक्तिगत सार्वजनिक सम्पत्ति लुटपाट कब्जा तोडफोड वा आगजनी घर निकाला वा अन्य किसिमबाट विस्थापित वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत अमानवीय कार्यलाई पनि विधेयकले अधिकार उल्लङ्घनको सूचीमा राखेको छ यसको अर्थ सूचीकृत जुनसुकै अपराधका पीडकलाई पनि पीडितको स्वतन्त्र सहमतिमा दिन सकिन्छ त्यस्तै विधेयकले मानवाधिकारको गम्भीर उल्लङ्घनको पनि सूची बनाएको छ सा। जसअनुसार सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा समुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा कुर यातना दिई वा निर्मतापूर्वक ज्यान मारेको जबरजस्ती करडी जबरजस्ती व्यक्ति व्यापत्ता पार्ने र अमानवीय वा कुरतापूर्वक दिएको यातनालाई मानवाधिकारको गम्भीर उल्लङ्घनको सूचीमा राखिएको छ नेपाली सेना सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा संयुक्त चासो देखाएका छन् गत असार एकतिसमा सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विधेयकले आफूहरूलाई न्याय सुनिश्चित नगरेको भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले काठमाडौँमा प्रदर्शन जारी राखेका बेला सुरक्षा निकायले पनि विधेयकमा संशोधन हुनुपर्ने विषय समेटेर संयुक्त प्रस्ताव तयार पारेको छ तिनवटा निकायका कानुन र मानवाधिकार हेर्ने महाशाखाका प्रमुख र प्रतिनिधि मण्डलले संयुक्त छलफलपछि तयार पारिएको प्रस्ताव कान्तिपुरले प्राप्त गरेको समाचार प्रकाशित भएको छ उक्त प्रस्तावमा संक्रमणकालीन न्याय सम्बन्धी कानुनका विभिन्न विषयमा सुरक्षा निकायले संशोधन चाहेको देखिन्छ चा। सशस्त्र प्रहरी बलका एक उच्च अधिकारीले सुरक्षा निकायका प्रमुख दुई सरोकार रहेको बताए द्वन्दकालमा मृत्यु घाइते अङ्गभङ्ग भएका सुरक्षाकर्मीका परिवारलाई अन्य दन्त पीडितलाई जस्तै परिपूरण र राहतको व्यवस्था गर्नुपर्छ भन्नेमा हाम्रो चासो छ त्यसबाहेक अवकाश भइसकेका वा नेतृत्व पङ्क्तिमा पुगिसकेका अधिकृत पनि द्वन्दकालीन घटनामा तानिने सम्भावना छ त्यसमा स्वाभाविक चासो हुने नै भयो सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनका लागि सुरक्षाको प्रस्तावमा यी बाहेक सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार गम्भीर उल्लङ्घनका घटनामा माओवादी पक्षलाई जवाबदेही बनाउन आवश्यक पर्ने थप प्रावधान पनि सुझाएको छ बाल सैन्य प्रयोग गर्ने तथा लडाइँमा मानव ढालको प्रयोग गर्ने कार्यलाई पनि मानव अधिकारको गम्भीर उल्लङ्घनको सूचीमा समावेश गर्नुपर्ने सुरक्षा निकायको प्रस्ताव छ नेपाली कङ्ग्रेसका वाममन्त्री गगन थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने के ग्यारेन्टी छ भनी प्रश्न गर्नुभएको छ कङ्ग्रेसको प्रदेशसभा क्षेत्रीय सम्मेलनमा उहाँले अहिले तालमेल गरेर सत्ता गठबन्धनमा रहेका दललाई मत मागे पनि चुनावपछि पनि गठबन्धन कायम रहने ग्यारेन्टी नभएको बताउनु भयो हामी तालमेल गरेर चुनावमा भोट त मागौँला तर चुनाव भएको छ महिनामा एउटा एकातिर अर्को अर्कोतिर हिँड्दैन भन्ने के ग्यारेन्टी छ उहाँले प्रश्न गर्नुभयो दुई सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वाम गठबन्धन गरेर पार्टी एकीकरण नै पछि पनि अलग भएको स्मरण गर्दै उहाँले चुनावपछि पनि त्यस्तै हुन सक्ने बताउनु भएको छ चुनाव अघिभन्दा चुनाव पछिको तालमेल उपयुक्त हुने भए पनि चुनाव अघि नै तालमेल गर्ने पार्टीको निर्णय भएकाले मान्नुपर्ने थापाले बताउनु भयो चुनाव अघि तालमेल गर्न हुँदैन भन्ने कुरा ठिक हो तर हामीले तालमेल गर्नु हुँदैन भनेर के गर्ने अर्काले गरिदिइहाल्छन् उहाँले भन्नुभयो निर्वाचन अघि तालमेल नगरेपछि हाम्रो स्थिति के हुन्छ दुई हजार चौहत्तर सालमा भोगेर आइसक्यौँ पार्टीका कतिपय नेताहरूले निर्वाचनपछि तालमेल गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो नियन्त्रणमा छैन भनेपछि पार्टीको निर्णय मानेको थापा बताउनु भयो पार्टीमा आफ्नो विचार राख्ने आफ्नो विचारलाई पार्टीको विचार बनाउन खोज्ने र सम्भव नभए पार्टीको निर्णय मानेर जाने हो उहाँले भन्नुभयो चुनाव अघि तालमेल गर्दा दलहरू बीच न्यूनतम विषयमा भने साझा धारणा हुनुपर्ने महामन्त्री थापाले बताउनु भयो तालमेल गरेर एक ठाउँमा बसेको छ प्रत्येक विषयमा चाहे विदेशी नीतिको विषय आयो भने एउटाले अर्कालाई दलाल भन्ने दलाल पनि भनेको छ सँगै पनि बसेको छ उहाँले भन्नुभयो न्यूनतम कुरा पनि मिल्दैन भने चुनाव जित्न मात्र तालमेल गर्न नहुने थापाको भनाइ छ तालमेल गर्दा पार्टीहरूको जनमत पनि हेर्नुपर्ने उहाँले बताउनु भयो पार्टीको दुई हजार मत छ नेपाली कङ्ग्रेसको बिस हजार मत छ बिस हजारमा दुई हजार खनाएर बाइस हजार बनाउन सजिलो हुन्छ तर दुई हजारमा बिस हजार जोड्दा सबै जाँदैन चुइन्छ उहाँले भन्नुभयो गठबन्धनमा सिट बाँड्दै गर्दा दुई हजार चौरात्तरको सालमा जितेको ठाउँलाई मात्र आधार मान्न नहुने थापाले बताउनु भयो यो बाटोतिर गयो भने पार्टीभित्र ठुलो असन्तुष्टि आउँछ उहाँले भन्नुभयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पताल जुम्लाका एकजना चिकित्सकमाथि कुटपिट भएको छ अस्पतालको आकस्मिक विभागमा कार्यरत डाक्टर करण शाहलाई प्रतिष्ठानकै प्रशासन तर्फका कर्मचारी धनबहादुर साईले कुटपिट गरेका हुन् प्रतिष्ठानकै कर्मचारी साई छोराको टाँका काट्न भन्दै इमर्जेन्सी विभागमा पुगेको र तत्कालका लागि बिरामी हेर्न व्यस्त रहेको जनाउँदै डाक्टर शाहले बिहान एघार बजेका लागि बोलाउनु भएको थियो सोही विषयमा उहाँहरू बीच विवाद हुँदा साईले डाक्टरमाथि हातपात गरेको नेपाल चिकित्सक सङ्घ जुम्लाका उपाध्यक्ष डाक्टर कमल थानीले जानकारी दिनुभयो इमर्जेन्सी वार्ड बिहान पक्ख भिडभाड नै हुन्छ डक्टरले बच्चाको अवस्था नर्मल छ हतार नगर्नुहोस् म अहिले बिरामीसँग छु एघार बजे हेरौँला भन्नुभएको रहेछ तैँले मेरो काम नगरेको भन्दै साईले डक्टरमाथि नै हातपात गर्नुभएछ उपाध्यक्ष थानेले भन्नुभयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराईले पनि कर्मचारीले चिकित्सकमाथि हातपात गरेको बताउनु भयो सिसिटिभी फुटेजमा चिकित्सकमाथि हातपात भएको प्रश्न देखिन्छ कर्मचारीले ड्युटीमा रहेका चिकित्सकमाथि हातपात गर्न नहुने हो घटनाबारे प्रहरले छानबिन गरिरहेको छ डाक्टर शाहले आफूमाथि हातपात गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनु भएको छ कैलाली जिल्लामा स्थानीय तह निर्वाचनमा जितेका पालिकाहरूको सङ्ख्यालाई आधार मान्ने हो भने रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टी जिल्लाको पहिलो दल हो गत वैशाख तिसमा भएको स्थानीय तह निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले जिल्लाका पूर्वी क्षेत्रका चार पालिका जितेर पहिलो दल बनेको हो स्थानीय तहको नतिजाले उत्साहित भएको यो पार्टीले आगामी चार मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि पनि उम्मेदवारी दिने तयारी गरेको छ जिल्ला सम्न्वयन समितिको निर्वाचनमा एमालेसँग सहकार्य गरेको उन्मुक्ति पार्टीले आम निर्वाचनमा भने एक्लै निर्वाचन लड्ने तयारी गरेको छ पार्टी प्रवक्ता दामोदर पण्डितले कुनै पनि दलसँग गठबन्धन वा चुनावी तालमेल नगरी निर्वाचनमा भाग लिने बताउनु भएको छ कैलालीको हकमा ठोस रूपमा हामी आगामी निर्वाचनमा एक्लै जाने भन्नेमा छौँ बाहिर बाहिर कसले के भन्छ यसको अर्थ हुँदैन पण्डितले भन्नुभयो कसैसँग सहकार्य नगर्ने भन्ने नै छ अरू जिल्लामा भने दुवै पक्षलाई लाभ पुग्ने अवस्था भए गठबन्धन वा तालमेल नकार्न सकिँदैन नेपालगञ्जमा करेन्ट लागेर आज बुबा र छोराको मृत्यु भएको छ नेपालगञ्ज उपमहानगरपालिका सत्र निवासी करिब चालिस वर्षीय परशुराम कलवार र पच्चिस वर्षीय बब्लु कलवारको मृत्यु भएको जिल्ला प्रहरी प्रधिकारलाई बाँकेले जानकारी दिएको छ अटो रिक्सा चार्ज गर्ने क्रममा छोरा बब्लुलाई करेन्ट लागेको र उनलाई बचाउन खोज्दा बाबु परशुरामलाई पनि करेन्ट लागेर गम्भीर घाइते भएपछि उनीहरूको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचारको क्रममा मृत्यु भएको हो सब परीक्षणका लागि भेरी अस्पताल लगिएको छ जग्गा व्यवसायीले काठमाडौँको कुना काप्चा र पहाडका काल्लामा समेत जग्गा प्लटिङ गरिसकेका छन् पहाडका भेरमा सरकारी मापदण्ड र अनुमति बिना बनाइएको यो प्लटिङ वर्षाको पहिरोले बगाएको छ वर्षे भेल पस्ता सबैजसो प्लटिङ काम नलाग्ने भएर भएको छ पहिरोका कारण सबैजसो प्लटिङमा बसोबास गराउँदा ठुलो क्षति हुने सम्भावना छ निजी क्षेत्रलाई व्यवस्थित बसोबासका लागि जग्गा टुक्रा पारेर प्लटिङ गरेर बिक्री वितरण गर्न दिने कानुनी व्यवस्था छैन स्थानीय सरकारसँग जग्गा सम्भ्याउने अनुमति लिएर व्यवसायीले मालपोतसँग साँडगाठ गरेर जग्गा किता गरेर प्लटिङ गर्दै आइरहेका छन् अव्यवस्थित रूपमा गरिएको प्लटिङका कारण वर्षेनी बाढीले बवण्डर मचाउने गरेको छ वर्षायाम सुरु भएपछि बस्तीहरू अव्यवस्थित प्लटिङका कारण जोखिममा परिरहेका छन् काठमाडौँका सीमित क्षेत्रमा का मात्र होइन प्लटिङको समस्या देशभर नै छ काठमाडौँ उपत्यका का मुख्य नदी र खोलाको नै अवस्था उही अव्यवस्थित प्लटिङका कारण भौतिक संरचनासँगै स्थानीयवासीको अन्न बालीमा पनि ठुलो क्षति पुग्ने गरेको छ प्लटिङ गर्नेलाई खोलाको बगर समेत छाडिएको छैन प्लटिङले जथाभावी समस्या सिर्जना गरिरहे पनि स्थानीय सरकार भने

अभिनेता प्रदीप खड्का अभिनीत फिल्म प्रेम गीत तिनको दोस्रो टिजर सार्वजनिक भएको छ सा। शुक्रबार प्रेम गीत तिनको दोस्रो हिन्दी टिजर जी म्युजिक कम्पनीबाट र नेपाली टिजर ओयासआर युट्युब च्यानलबाट रिलिज भएको छ टिजरमा डेब्यू अभिनेता मनिष रावतलाई खलपात्रको रूपमा प्रस्तुत गरिएको छ भने प्रदीप खड्काको चरित्रलाई पनि महत्व दिइएको छ फिल्मको पहिलो टिजर साउन अठाइस गते नेपाली र हिन्दी भाषामा रिलिज भएको थियो उक्त टिजरमा परिवारमा जन्मिएका प्रदीपलाई प्रेमिका र राजगद्दी मध्ये एउटा रोज्नुपर्ने बाध्यतालाई देखाइएको थियो स्वर्गीय क्षेत्र गुरुङ र सन्तोष सेनले संयुक्त रूपमा निर्देशन गरेको फिल्ममा प्रदीप खड्का क्रिस्टिना गुरुङ अनुभव रेग्मे समृद्धि साई ठकुरी सुनिल थापा सन्तोष सेन मौसे गुरुङ पुष्कर कार्की प्रेम पुरी लगायतका कलाकारको अभिनय रहेको छ क्रिस्टिनाले उक्त फिल्मबाट डेब्यू गरेकी छन् असोज सात गतेदेखि प्रदर्शनमा आउने फिल्मको भदौ सोह्र गते टेलर सार्वजनिक हुनेछ सा। आठ हजार मिटरभन्दा अग्ला चौधवटा हिमाल दोहोऱ्याएर आरोहण गर्ने विश्वकै एकमात्र आरोहीको रेकर्ड बनाउनु भएका नेपाली आरोही सानो शेर्पालाई शनिबार र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ शेर्पा नेपालका आठ पाकिस्तानका पाँच र चिनको एउटा गरी चौधवटा हिमाल दोस्रो पटक आरोहण गर्न सफल विश्वकै एकमात्र आरोही हुनुहुन्छ अठार वर्षदेखि हिमाल आरोहणमा आबद्ध शेर्पाले आठ भन्दा अग्ला यी सबै हिमाल बत्तिस पटक आरोहण गरिसक्नु भएको छ जसमा सगरमाथा मात्रै छ पटक आरोहण गर्नु भएको छ नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले युएमा हुने इन्टरनेसनल लिग टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा डिजर्ट भाइपर्बाट खेल्नुहुने भएको छ लान्सर क्यापिटलको स्वामित्वमा रहेको डिजर्ट भाइपर्ले शुक्रबार लिगका लागि चौध विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ सा। जसमा सन्दीप सन्दीपसहित स्याम बेलिङ्स वारिन्दो हसरङ्गा सेल्डन कट्रेल एलेक्स हेल्स लगायतका छन् बस लगायतका सवारी साधनमा चालक निधाएर सवारी दुर्घटना हुँदै आएको हामीले सुनिरहेका छौँ तर अफ्रिकन देश इथोपियामा एक विमानमा दुवै पाइलट नै निधाएपछि विमान निर्धारित विमानस्थलमा अवतरण हुन सकेन सुडानको मार्तुमबाट सोमबार इथोपियाको राजधानी आदिश आबाबाका लागि उडेको जहाजका दुवै पाइलट अवतरण गर्नु अघि नै गहिरो निन्द्रमा परेका थिए जसका कारण बोइङ सात विमान आदिश आबाबा एयरपोर्टमा अवतरण हुन सकेन एभिएसन हेरान्डरका अनुसार अवतरण गर्ने समयमा विमान सैतिस हजार फिटको उचाइमा उडिरहेको थियो त्यति बेला विमानले अवतरणका लागि कुनै पनि प्रयास गरेन अवतरण गर्ने बेला भइसक्दा पनि विमानले उचाइ नघटाएपछि ट्राफिक कन्ट्रोलले पाइलटलाई पटक पटक सन्देश पठाए तर पनि उनीहरूले किनकि दुवै पाइलट सुतिरहेका थिए थिएर ट्राफिक कन्ट्रोल एटिसीले पाइलटहरूलाई सम्पर्क गर्न धेरै प्रयास गरे तर सफल भएन यस्तो अवस्थामा विमानले विमानस्थलको धावन मार्ग पार गर्ने बित्तिकै उनीहरूको अटो पाइलटको सम्पर्क विच्छेद भएको थियो यसले क्याबिनमा अलार्म बज्यो जसका कारण पाइलटहरू निन्द्राबाट बिउजिए त्यसपछि विमानलाई हतार अतरण गरिएको थियो दुई पाइलट निन्द्राबाट भ्युजिएपछि पनि पाइलटलाई अवतरण गर्नका लागि पच्चिस मिनट समय लगाएको एभिएसन हेरान्डरले जनाएको छ यस क्रममा विमानले विमानस्थलको धेरै चक्कर लगाएको थियो अन्तत विमान सकुशल अवतरण भयो यसैबीच इथोपियन एयरलाइन्सले शुक्रबार एक विज्ञप्ति जारी गर्दै घटनाको अनुसन्धान भइरहेको बताएको छ अस्ट्रेलियाले श्रीलङ्कालाई अत्यावश्यक खाद्यान्न र स्वास्थ्य सेवाको आवश्यकता पुरा गर्न थप दुई करोड पचास लाख अमेरिकी डलर विकास सहायता प्रदान गर्ने भएको छ अस्ट्रेलियाका अन्तर्राष्ट्रिय विकास तथा प्रशान्त मन्त्री प्याट कोन्रो र विदेश मन्त्री पेनी योङले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै उक्त घोषणा गरेका हुन् अस्ट्रेलियाले श्रीलङ्कालाई सत्तरी वर्ष सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेका बेला अत्यावश्यक खाद्यान्न र स्वास्थ्य सेवाको आवश्यकता पुरा गर्न थप दुई करोड पचास लाख अमेरिकी डलर उपलब्ध गराउने भएको छ यस चुनौतीपूर्ण समयमा अस्ट्रेलिया विशेष गरी गम्भीर कठिनाइको सामना गरिरहेका श्रीलङ्काका जनताको साथमा उभिएको छ सा। स्विडेनको एक किनमेल केन्द्रमा गोली चल्दा एकजनाको मृत्यु भएको छ त्यस्तै गोली लागेर एकजना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् घाइते महिलाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ सा। दक्षिणी सहर मल्बोमा भएको गोलीकाण्डका आरोपितलाई पक्राउ गरिएको प्रहरले जनाएको छ प्रहरले आक्रमणबारे अनुसन्धान सुरु गरेको छ ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच विवाद बढेको छ अमेरिकी प्रतिनिधि सभाकी सभामुख डेन्सी पेलोसीको ताइवान भ्रमणपछि तनाव बढेको हो पछिल्लो पटक ताइवानले आफ्नो अत्याधुनिक लडाकु सहित सैन्य अभ्यास समेत गरेको थियो यसअघि चीनले पाँच दिन लामो सैन्य अभ्यास गरेको थियो ताइवानले आफूमाथि आक्रमण गर्न चीनले सैन्य अभ्यास तीव्र पारेको बताएपछि अमेरिकाले चर्को आलोचना गरेको थियो तर चीनले सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता रक्षा गर्ने सङ्कल्पलाई गलत अनुमान नगर्न अमेरिकासँग आग्रह गरेको छ चिनिया विदेश मन्त्रालयका प्रवक्ता आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षाका लागि चीनको दृढ संकल्पलाई गलत अर्थको रूपमा नबुझ्न अमेरिकी पक्षलाई अमेरिका एक चीन नीति प्रतिको आफ्नो प्रतिबद्धताबाट पछि हटेको उहाँको आरोप छ पछिल्लो पटक ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच विवाद बढेको छ यसैबीच मलेसियाका पूर्व प्रधानमन्त्रीले ताइवानमा अमेरिकाले युद्ध भड्काउन खोजेको आरोप लगाउनु भएको छ पश्चिमा देशहरूको आलोचकका रूपमा परिचित पूर्व प्रधानमन्त्रीले अमेरिकी प्रतिनिधि सभाकै सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणले बेजिङले आफ्नो आन्तरिक मा हस्तक्षेप ठानेको उल्लेख गर्नुभयो चिनले चाहेमा जुनसुकै बेला आक्रमण गर्न सक्ने तर अहिलेसम्म त्यसो नगरेकाले पनि अब ताइवानमा आक्रमण गर्छ भन्ने आफूलाई नलाएको उहाँको भनाइ छ समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारी आज देशभरको मनसुनमा सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ प्रदेश एक तथा सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि वर्षाको सम्भावना रहेको छ त्यस्तै राति बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ गण्डकी प्रदेशको एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भारी सम्भावना रहेको स्थानमा पहिरो तथा घेग्रान भावको जोखिम रहनु साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ सा। समाचार सामग्री सहित सा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेलायकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ तपाईँको बाँकी पल सुखद रहोस् हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ